Even when you feel low, you can still go. Even when you feel slow, you can still go. Even when there's no hope, you can still go. I never answer to no, man, I still go. Go, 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 yo, go, go, go. Hustle hard, hustle every single day. I'll be making moves. Welcome back my YouTube channel. official फेरि आइसकेको छ 8-9 दिनपछि 8-9 दिनसम्म चाहिँ आफ्नो काममा बिजी थिएँ म अब यताउता आफ्नो काम पनि गर्नु पर्यो अनि 2-3 दिन भयो 2 दिन अगाडि नै भिडियो खिच्छु भनेको अब एकदम बिरामी भएर सबै सुनिरहेको छ मेरो है अब आज चाहिँ हल्का हल्का हराउन थाल्यो अब आजको स्पेसली चाहिँ अब खाता छ है अनि नरिवल पनि लिएको छ हामीले यो पुऱ्याउनुपर्छ अहिले होइन अनि आज स्पेसल चाहिँ मेरो पार्किङमा स्पेसल के हो त आज त स्पेसल आज मेरो पार्किङमा चाहिँ एकदम फाइनली होइन फाइनली आइदिएको छ है एकदम पहिल्यैदेखि चाहना थियो यो गर्ने चाहिँ पुरानो बाइक पनि छ यता एकदम यो पनि बवालै हो है अब चाहिँ दुईवटा बाइकमा राइड हुन्छ अब युट्युबमा अब कहिले डुकमा कहिले क्रसफायर आरएममा है अब त्यही हो अब पूजा गरौँ अब आज चाहिँ एकछिन मात्रै निस्किन्छ अलिकति कामहरू बाँकी छ स्वयम्भूतिरसम्म गएर यसो म मेरो डुकको रिभ्यूहरू पनि दिन्छु म अब म यो 250 चाहिँ म यो आरएम चाहिँ फर्स्ट टाइम हो अब के हुन्छ हेरौँ पूजा गरौँ है अब पूजामा भेटौँ ल है ल ओके गाइस पूजा सुरु हुँदैछ है गाइस हाम्रो फोके भतिज पनि आइसकेको छ वेलकम है गाइस त्यो मेरो पहिलाको बाइक बिसाउला होइन त्यसलाई के गर्नु पर्यो एकदम पहिलाको बाइक बिसायो भने चाहिँ हुन्छ है इन्जिनमा इन्जिन यो मेरो फेभरेट बाइक है यो इन्जिनतिर आगो चाहिँ नगरौँ होइन फाइनली धुपसुप बालिसक्यो अब बाइकमा अब नरिवल फुटाएर दिने हो होइन मलाई भयो भयो नजिकै नजिक फुटाल्छ अब खतरा एकदम म च्याम्पियन हो क्या यस्तो म फुटाल्ने कुरामा हुके सधैँ च्याम्पियन हो है जेसुकै होस् है त अर्कोमा अर्कोको इन्जिन स्पेसल इन्जिन बाइक के ल हो सर दामी ल गाइज है साउन्ड सुन्ने हो ल साउन्ड सुनिदिउँ त साउन्डै छानिदिउँ अनि यो लाउनु परेन यो अर्को उतामा लाउने है त्यही अरूलाई डिस्टर्ब होला है एकछिन कुदाउँदै उहाँसँग मैले दुईवटा खाता लिएर आएको चाहिँ है पुरानो बाइक रिसाउँछ नि त्यही भएर मैले लिएर आएको है दुईवटा खाता चाहिँ अब त्यही हो है पुलिस सक्यो अब हामी एकछिन स्वयम्भूतिर जान्छौँ अनि यसो यत्तिकै घुम्नलाई जानु लाग्यो है अब पानी यस्तो छ अब लङ राइडतिर त भोलितिर मात्र हुन्छ त्यही हो अब गोबरमा भेटौँला है त ल एकछिन मात्र हुन्छ है भ्लग हामी रोडमा आइपुगेको छ अहिले अब स्वयम्भूतिर एक राउन्ड हान्नु भयो अनि बवाल आज मौसम पनि यस्तो छ अब के लङ टुर जानु है टाढा जानु हुँदैन नजिकै जानुपर्छ
है अब इन्स्टा र टिकटकको लागि नि भिडियो बनाउनु पर्ने छ त्यही हो एकदम मजा आउँदो रहेछ है मजा चाहिँ बवाल तर फर्स्ट टाइम हो है मैले योभन्दा पहिला क्रस राइडर चलाएको छैन है अब हेरौँ अब के हुन्छ अब मान्छेहरूले चाहिँ धेरैले दुःख दिन्छ भन्छ है अब हेरौँ न अब चलाउँदै जाँदाखेरि थाहा हुन्छ अब भ्लगमा देखिहाल्छ नि कतिखेर दुःख दिन्छ कतिखेर दुःख दिँदैन भन्ने कुरा त एकदम बसन्त आएछ है आज उसको अलिकति काम थियो काम सकाएर आएछ हो फेरि जानुपर्छ भन्नु थियो आफ्नो बिजनेसमा अफिसमा अनि मेरो पहिलाको मेरो पुरानो बाइक मेरो साथीले चलाइरहेको छ एकदम पछाडि मामा हुनुहुन्छ मेरो यो पुरानो बाइक पनि बवालै हो है यो एकदम यो चाहिँ बेच्दिनँ म एकदम बवाल हो एकदम धेरै मनपर्ने बाइक हो मेरो गर्छ ओ एकचोटि बढाएर त समातेर बढाएर न वहाँ एकचोटि फेरि भयो धुवा निस्किन्छ कि भनेर हेरेँ क्या टेन्सन हुन्छ नि फेरि कम न दुःख गरेर पालेँ मैले यो बाइकलाई अबि घुम अब गाह्रो हुन्छ नि फेरि अब दुईवटा बाइक भयो अहिले है पाल्न चाहिँ गाह्रै हुन्छ वाल मजा आउँदो रहेछ डट राइड जानु पो मजा आउँछ त जानुपर्छ बिस्तारै के छ र मजा चाहिँ बवाले मजा आउँदो रहेछ है एकदम सहन पनि बवाले छ अब मलाई थाहा छ अब ट्राफिकले भन्दा कुकुरले चाहिँ धेरै लहर्छ मलाई अब है अब ट्राफिकले त अब जस हामीले अब भन्न सकिन्छ नि त अब बाइकको यस्तै आवाज हो भनेर अब हामीले चाहिँ यस्तो पब्लिक एरियामा चाहिँ धेरै चलाउनु मिल्दैन यो धेरै साउन्ड गरेर चलायो पनि बिस्तारै है त्यो कुरामा चाहिँ ट्राफिक सरहरूले ल्याङ गर्नुहुन्छ होला सायद तर केही छैन के गर्नु पर्यो त अब कुकुरले चाहिँ भले लखड्छ अघि नै मलाई लखडिसक्यो एउटा कुकुरले चाहिँ ओए बिस्तारै मेरो बाइक डट बाइक होइन कि पुरा यस्तो रोड पनि क्या चलाएर आउनेछ त बिस्तारै डट बाइक होइन यहीँसम्म हो यहाँ त बढाउनु परिहाल्दैन होइन तर हात लास दुख्दैछ यार क्या हुनु है टुरिस्टहरू सट्ट फर्का है तल जाने यहीँ बस्नुपर्छ एकछिन बल मजा आउँदो रहेछ यार बबाल एकदम देख्न सक्नुहुन्छ ठिक छ हेर्नु त बाइक मेरो यो ठिक छ हेर्नु त मेरो डुक पनि बवालै हो नि यार तर अघि ठ्याक्कै त्यो उयोबाट झार्दाखेरि तिमीले उता के भन्छ अरे त्यो ढल जस्तोबाट झार्दाखेरि धुवा निस्किएको थियो क्या होइन कालो धुवा त चलाएको छैन नि त यो त नि हिजोदेखि त्यही भएर अब यस्तै हो अब जिन्दगान दर्पण छाया है अब कति दुःख दिनु हो हेरौँ न अब आज मात्र लिएर आएको अब स्टार्ट चाहिँ भइरहेछ अहिलेसम्म है अब पेट्रोल चाहिँ त्यही हो हिजो मैले फुल ट्याङ्की हालेको अहिले चाहिँ अलिक घटिसकेको छ अलि पेट्रोलले चाहिँ दुःख दिने रहेछ है
तर सम टाइम चलाउने हो नि त यो त अनि मेरो एकदम यो पहिलाको बाइक यहाँ छँदै छ क्यारे यो पनि चलाउनु परिहाल्यो अब हेरौँ के हुन्छ अब डट राइटतिर पनि जानुपर्छ ड्याङ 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 होइन अब उडाउने सुडाउने चाहिँ गर्नु हुँदैन अब साहु छोरा होइन म है एकदम फेरि दुःख गरेर किनेको है दुइटा बाइक एकदम सजाएर राख्नुपर्छ उडाउने गुडाउने मात्र हो क्या रोडमा त पतक पिती गरे नि भयो तर उडाउनु चाहिँ भएन है यस्तै हो चित्तघानी दर्पण छाया अब सट्टा हामी स्वयम्भूमा आइपुगेका छौँ अब हामी एकछिन यसो 15 सेकेन्डको भिडियोहरू खिचौँ न है अनि म एकछिनमा इन्डिङ गर्छु है त ल के छ र यस्तै हो के खाएको छैन अब एकै उता गएर खानुपर्छ भयो है ल यो यो चाहिँ मेरो हुक्की अफिसियल टिकटकको लागि है मेरो टिकटक पनि छैन हुक्की अफिसियल भन्ने हामी अहिले फर्किँदै हो यो सर्ट लगाउनु पऱ्यो हेलमेट फुल आएपछि फेरि खतरा देख्छ नि त फेरि मलाई ए फेरि घोप्टायो त के गरेको ठिक छ ल ठिक छ अहिले चाहिँ मामाले घोप्टाएछ तर हुइली चाहिँ वाल जाँदो रहेछ यार तर उडाउनु हुँदैन कहाँ उठायो भने चाहिँ हुन्छ नि त ए जम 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 त्यही हो अब हामी एकछिन मात्र आएको थियो स्वयम्भू चाहिँ अब यसो मैले हिजो मात्रै लिएको हो नि त यो बाइक त अब भोलितिर जानु पर्ला यो बाइक लिएर उतातिर कता कता हुन्छ अब डट हान्नु पऱ्यो नि त अब हामी चाहिँ यहीँ स्वयम्भू जाउँ जक्सनमा जाउँ है भोक लागिरहेको छ आनन्दले खाना खाऊँ है अनि खाना खाएपछि चाहिँ खाना होइन खाजा खानु पर्ला यतिपछि के खाना खानु अनि खाना खाएपछि चाहिँ घरतिर जाने अनि यो भिडियो चाहिँ आजै हाल्छु म त्यही हो सबैजनाले लाइक गर्नु होला सब्सक्राइब गर्नु होला अब 10K पुग्नु लाग्छ 10K स्पेसल मेरो भेप्रिक आउँदैछ अनि थ्याङ्क यू सो मच फर एकदम इङ्ग्लिस बोल्न आउँदैन के बोलेँ मैले इङ्ग्लिस अच्छा एकदमै भिडियोको लागि सघाउनु भएको हाम्रो मामा मेरो साथीलाई धेरै धेरै धन्यवाद त्यही हो अब के भन्नु त अरू त अरू इङ्ग्लिस बोल्न आएको भए चाहिँ मलाई फटाफट बोल्थेँ क्या मैले बोल्न आउँदैन के गर्ने गाह्रो छ अब हेलमेट फुकाल्नु पऱ्यो फेरि ट्राफिक भयो भने चाहिँ हुन्छ फेरि जम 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 केटाहरू जम जम मन्च क्याफे है वाल ओहो वाल कहीँ हामी यता आइपुग्यो है कुन क्याफे रे मङ क्याफे के भने निबा चाबी त्यहाँ भाइलाई दिएर राख्ने भने ल जा ल ए एउटै हो मिलाएर हाल्छु कि म ल चाबी त्यहाँ भाइलाई दिएर राख ल ऊ स्कुटरमा आएको थियो चाबी उता दिएर राख्छ अरे अब त्यही हो अब नेक्स्ट भ्लगमा भेटौँ ल सबैजना जीवन दाइले देखाउनु पऱ्यो एकचोटि अनि पछि भ्लग इन्डिङ गर्छु म जीवन दाइ यस्तै हो अब के गर्नु है हो थ्याङ्क यू के भन्न चाहनुहुन्छ युट्युबमा एकदम मेरो प्यारो भाइको सब्सक्राइब गरिदिनु भन्नु नि त ल युट्युबमै हो जानै पर्दैन त्यही हो है एकदम ल सबैजनालाई बाई बाई अब अर्को भ्लग आउँछ चाँडै है भोलि पर्सितिर हजुर हिजो लिएको है ल सबैजनालाई बाई बाई एकदम चिल सट डन